सलिनलाई हिरो बनाएर फिल्म निर्माण गर्दै सलोन बस्नेत हजुर लामो समयसम्म अभिनयबाट निकै माया पाएका सलोन बस्नेत अब फिल्म निर्माण गर्ने भएका छन् बाल कलाकार हुँदै पछि विभिन्न फिल्ममा साइड हिरोका रूपमा पनि हिरोले झैँ लोकप्रियता कमाएका सलोनले दुई फिल्ममा त मुख्य नायकै रूपमा पनि काम गरिसकेका छन् अब चलचित्र राजमहलमा काम गर्न लागेका उनी अनमोलसँग फर्की फर्कीमा पनि देखिने भएका छन् यस्तोमा अब उनी चलचित्र निर्माता पनि बन्ने भएका छन् उनले सलोन सलिना फिल्सको ब्यानरमा एक्सन फिल्म युनिभर्सिटी अफ गुन्डाज निर्माण गर्न लागेका हुन् आफू पनि अभिनय गर्ने यस फिल्ममा सलोनसँगै उनका नजिकका साथी सलिन मान बानिया पनि देखिने भएका छन् मङ्गलबार टिजर पोस्टर सार्वजनिक गर्दै सलोनले फिल्मको औपचारिक घोषणा गरेका हुन् यो फिल्मको शीर्ष भूमिकामा सलोन र सलिन मान बानियासँगै अभिनय गर्दैछन् पोस्टरमा यी दुई एक्टरलाई एक्सन मुडमा पनि देख्न सकिन्छ सलिनलाई धेरै दर्शकले फिल्ममा हेर्न चाहे पनि उनी निकै लामो समयदेखि फिल्म लाइनबाट गुमनाम नै थिए दुई हजार पचहत्तर सालमा आएको चलचित्र यात्रापछि कुनै फिल्ममा नदेखिएका सलिन अब सलोनको फिल्मबाट कमब्याक गर्ने भएका छन् सलिनको कमब्याक कस्तो रहला यो हेर्न बाँकी नै छ तर सलुन र सलिनलाई एकैसाथ हेर्न दर्शकहरू निकै आतुर देखिन्छन् दुई हजार एक्कासी सालभित्रै निर्माण तथा प्रदर्शन गर्ने लक्ष्य राखेको यस फिल्ममा निर्देशक र नायिका भने अझैसम्म छनौट गरिएको छैन